रुसी तेलमाथि अमेरिकी प्रतिबन्ध लागे। ब्यारलको $300 पुग्ने। नेपालमा पेट्रोल 300 नाग्न सक्ने। थप इन्धन किन्न नसक्ने अवस्थामा आयल निगम। इतिहासकै कमजोर बन्यो नेपाली मुद्रा। सार्वजनिक विधामा पनि सवारी साधनको ट्रायल सुरु गर्न मन्त्रीको निर्देशन। रुसमाथि थप प्रतिबन्ध लगाउन जेलेन्स्कीको आग्रह। सगरमाथा नेपाल लेखिएको ₹1 सिक्का भोलिदेखि बजारमा। सरकारले अर्थतन्त्र ध्वस्त बनाउँदा पनि सबै चुपचाप छन् ओली। ब्रोइलर कुखुराको भाउ बढेको बढे। युक्रेनको राजधानीमा आक्रमण गर्ने रुसी सेनाको चेतावनी। नेस्टो समृद्ध लघु वित्तको आइपिओ आज बाँडफाँड हुँदै कुलमानले चाँडो काम गर्न भने कर्मचारीले पोल्सार्न मागे 1,40,000 घुस। नेपालमा अब युट्युब च्यानल चलाउन दर्ता नगरी चलाउन नपाइने। दर्ता गर्न 5 लाख लाग्ने। युक्रेनको आग्रहमा स्कटल्यान्डसँग हुने विश्वकप छनौट प्ले अफ खेल स्थगित। सुर्खेत विमानस्थल विस्तार नहुने पक्का। काठमाडौँमा एकै परिवारका 5 जनाद्वारा सामूहिक आत्महत्याको प्रयास। सुसाइड नोट भेटियो। स्थानीय निर्वाचनमा चुनाव चिन्ह हरियो रङको हुने। ग्यास आपूर्ति बन्द गरिदिने रुसको चेतावनी। दर्शकबिन नमस्कार, इन्फो खबर बुलेटिनमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निधक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै दर्शकबिन, तपाईहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। समाचार अत्यन्तै महत्वपूर्ण भएकाले अन्तिमसम्म हेरी यसलाई लाइक, कमेन्ट र साथीभाइलाई शेयर गर्न पनि नबिर्सिनुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसंग पेट्रोल मूल्य 300 पुग्ने। अहिले नेपालमा पेट्रोल प्रति लिटर ₹150 पुगेको छ। यो मूल्यले बेच्दा पनि नेपाल आयल निगम घाटामा नै छ। अहिले विश्व बजारमा कच्चा तेलको मूल्य 130 पुग्दा यो स्थिति छ भने $300 पुगे के होला। अमेरिका र रुस बीच यसरी नै टकराव बढ्दै गएमा कच्चा तेलको मूल्य $300 पुग्ने देखिएको छ। यति बेला नेपालमा पेट्रोलको मूल्य प्रति लिटर ₹300 नाग्न सक्छ। अमेरिका र युरोपेली युनियनले रुसी तेलमाथि प्रतिबन्ध लगाउने तयारी गरेपछि रुसले ग्यास रोक्ने चेतावनी दिएको छ। रुसले युरोपेली युनियनका देशहरू जर्मनी लगायतमा ग्यास रोक्ने चेतावनी दिएको हो। यसले तेल र ग्यास दुवैको मूल्य हत्तै बढ्ने खतरा बढेको हो। रुसको चेतावनी लगत्तै युरोपमा ग्यासको मूल्य विगतमा भन्दा 10 गुणाले महँगिएको छ। आयल प्राइसका अनुसार ग्यास प्रति BBL $137 पुगिसकेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढ्दै गएपछि त्यसको प्रभाव स्थानीय बजारमा स्वतः मूल्य बढेको भन्दै नेपाल आयल निगमले थप इन्धन किन्न नसक्ने अवस्था आएको बताएको छ। दर्शकबिन, अब विधामा पनि सवारी ट्रायल। यस सम्बन्धी प्रसंग ललितपुरको एकान्त कुना स्थित यातायात व्यवस्था कार्यालयसँग श्रम रोजगार तथा यातायातले स्पष्टीकरण सोधेको छ। सेवाग्राहीको गुनासोलाई सम्बोधन गर्दै यातायात मन्त्री सहितको टोलीले कार्यालयमा पुगेर स्पष्टीकरण सोधेको हो। बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री घनश्याम दाहाल सहितको टोलीले लाइसेन्स वितरण, नवीकरण र स्मार्ट लाइसेन्सको भेरिफाई र सवारी साधनको ट्रायलमा देखिएको समस्या बारेमा आएका गुनासो बारे कर्मचारीहरूलाई स्पष्टीकरण सोध्नु थियो। सो अवसरमा बोल्दै मन्त्री दाहालले सार्वजनिक विदाको दिनमा समेत सवारी साधनको ट्रायल सुरु गर्न निर्देशन दिनुभएको छ। दर्शकबिन, अब रुस युक्रेन युद्धको प्रसंग। रुसले युक्रेनमाथि आक्रमण गरेको 13औं दिन हुँदा रुसी सेनाले युक्रेनको राजधानी कियवमा आक्रमण गर्ने चेतावनी दिएको छ। युक्रेनका विभिन्न शहरमा आक्रमण जारी राखेकै बेला राजधानी कियवमा पनि आक्रमण गर्ने चेतावनी दिएको हो। सोमबार युक्रेनी शहरहरूलाई लक्षित गरी रुसी सेनाले हवाई स्थल र समुद्रबाट आक्रमण गरेका छन्, जसका कारण कैयौंको हाताहाती भएको बताइएको छ। रुसी सेनाले देशको दक्षिणमा पर्ने ओडेसा क्षेत्रको तुल्जी गाउँमा समुद्रबाट गोलाबारी गरेको र महत्वपूर्ण पूर्वाधार साइटहरूलाई निशाना बनाएको बताइएको छ। निरन्तर जारी रहेको आक्रमणको कारण हालसम्म युक्रेनको सीमाबाट 15 लाख भन्दा बढी मानिस शरणार्थीका रूपमा बाहिरिएका छन्। दर्शकबिन, अब ₹1 सिक्का। यस सम्बन्धी प्रसंग नेपाल राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभागले ₹1 को सिक्का फेरि प्रचलनमा ल्याउने भएको छ। साबैकै आकार तथा सुनौलो रङमा टकमरी गरिएको 2077 साल लेखिएको ₹1 को सिक्का बुधबारदेखि प्रचलनमा ल्याइने राष्ट्र बैंकले बताएको छ। सिक्काको अग्रभागमा वृत्ताकार 64 थोप्ला रहेका छन्।
त्यसमा हिमाल पहाड र तराईको पृष्ठभूमिमा 7 प्रदेशसहित लिम्पियाधुरा, लिपुलेक र कालापानी समेटिएको नेपालको नक्सा राखिएको छ। सिक्कामा फरक क्षमता भएका दृष्टिविहीनहरूले स्पर्श गरेर सिक्काको दर पहिचान गर्नका लागि एउटा मोटो थोप्ला पनि रहेको बैंकले बताएको छ। सिक्कामा चन्द्र, सूर्यका साथै सगरमाथाको आकृति र अङ्ग्रेजीमा सगरमाथा नेपाल लेखिएको छ। दर्शकबिन अब ब्रोइलर कुखुराको भाउ सम्बन्धी प्रसङ्ग। दानाका लागि आवश्यक कच्चा पदार्थको मूल्य बढेको बहानामा व्यवसायीहरूले जिउँदो ब्रोइलर कुखुराको भाउ फेरि बढाएका छन्। रुस र युक्रेन बीच जारी युद्धको कारण दानाको कच्चा पदार्थ महँगो भएको बताउँदै राष्ट्रिय कुखुरा बिक्री व्यवसायी संघले जिउँदो ब्रोइलर कुखुराको मूल्य प्रति किलो 10 रुपियाँ बढाएको हो। यसअघि संघले गत बुधबार मात्रै प्रति किलो 10 रुपियाँ बढाएको थियो। दानाको कच्चा पदार्थ मूल्य भारतमा बढेको र यहाँ पनि बढेर आएको भन्दै सोमबारबाट लागू हुने गरी मूल्य फेरि बढाइएको हो। दर्शकबिन अब नेपाली मुद्रा सम्बन्धी प्रसङ्ग। नेपाली रुपैयाँ इतिहासकै कमजोर बनेको छ। अमेरिकी डलरको भाउ उच्च हुँदा नेपाली रुपैयाँ हालसम्मकै कमजोर देखिएको हो। मंगलबार नेपाल राष्ट्र बैंकले अमेरिकी डलरको खरिद दर 122 रुपैयाँ 84 पैसा र बिक्री दर 123 रुपैयाँ 44 पैसा तोकेको छ। अर्थात् अब एक अमेरिकी डलर खरिद गर्नका लागि 123 रुपैयाँ 44 पैसा तिर्नुपर्छ। पछिल्लो समय लगातार अमेरिकी मुद्रा बलियो बन्दै गएको छ। नेपाल राष्ट्र बैंकको विदेशी विनिमय विभागका कार्यकारी निर्देशक रामु पौडेल अमेरिकी अर्थतन्त्र बलियो बन्दै गएको र पछिल्लो समय रुस युक्रेन युद्धको असर समेत अमेरिकी डलरको मूल्यमा परेको बताउँदछन्। दर्शकबिन अब रुसमाथि थप प्रतिबन्ध सम्बन्धी प्रसङ्ग। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुसमाथि थप प्रतिबन्ध लगाउन पश्चिमेली देशहरू समक्ष अनुरोध गरेका छन्। रुसी सेनाले युक्रेनमा आक्रमण तीव्र पारिरहेका बेला जेलेन्स्कीले रुसमाथि प्रतिबन्ध लगाउन अनुरोध गरेका हुन्। रुसमा उत्पादित सामग्री बहिष्कार गर्न र त्यहाँको तेल आयात नगर्न समेत उनले अनुरोध गरेका छन्। यसअघि पश्चिमा देशहरूले रुसमाथि एकपछि अर्को प्रतिबन्ध लगाएका थिए। यसैबीच रुसी सेनाको हमलामा 10,000 सर्वसाधारण विभिन्न शहरमा फर्सेको विवरण सार्वजनिक भएका छन्। दर्शकबिन अब ओलीको टिप्पणी सम्बन्धी प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले अर्थतन्त्र ध्वस्त बनाउँदा पनि सबै चुपचाप लागेको गुनासो गर्नु भएको छ। सोमबार पोखरामा आयोजित कार्यक्रममा उहाँले सरकारले अर्थतन्त्र ध्वस्त बनाएको र परराष्ट्र सम्बन्ध पनि बिगारेको टिप्पणी गर्नुभयो। अहिले देशको अर्थतन्त्र यस्तो हुँदा परराष्ट्र सम्बन्ध बिग्रिँदा चुपचाप छन्, मानिलिऊ कि केही बिग्रेको नै छैन। उहाँले भन्नुभयो, आफू प्रधानमन्त्री हुँदा विरोधीले रुखबाट पात ओइलिएर झर्दा पनि विरोध गरेको ओलीले टिप्पणी गर्नु भएको छ। हामी सरकारमा भयौं भने हाम्रा विरोधीले रुखबाट एउटा ओइलिएको पात झरे पनि यो सरकारको कमजोरीले रुखबाट पातहरू झर्न थाल्छन्। चैतको महिनामा रुखहरू हेर त उजाड भएको भनेर उधुम मचाउँछन् उहाँले भन्नुभयो। दर्शकबिन अब कुलमान घिसिङको प्रसङ्ग। उपभोक्तालाई उज्यालो प्रदान गर्ने काममा खटिएका सरकारी कर्मचारीले नै घुस मागे भन्ने कुरा सुन्दा कोही कसैलाई पनि राम्रो लाग्दैन। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले कुनै पनि काममा ढिलाइ नगर्न र घुस नलिन कडाइका साथ निर्देशन दिने गरे पनि त्यसको पालना भएको छैन। बरु पोल सार्ने क्षमता वृद्धि गर्ने नाममा प्राधिकरणका कर्मचारीले घुस लिन छाडेका छैनन् भने उदाहरण अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दाले देखाउँदछ। नागरिकलाई उज्यालो दिन बसेका उपभोक्ताकै करबाट तलब भत्ता खाने प्राधिकरणका कुनै कर्मचारीको बदमाशीको कारण अन्य कर्मचारी समेत आहत हुनुपर्ने अवस्था सिर्जना भएको छ। दर्शकबिन अब च्यानल दर्ता गर्न 5 लाख लाग्ने सम्बन्धी प्रसङ्ग। सरकारले युट्युब च्यानल लगायत भिडियो जन्य सामग्री उत्पादन गर्ने सामाजिक सञ्जालका लागि दर्ता गर्नुपर्ने र त्यसका लागि इजाजत लिनुपर्ने नियम लागू गरेको छ। युट्युब लगायतका सामाजिक सञ्जाललाई नियमन गर्न सरकारले कडा नियम लागू गर्न लागेको हो। अब युट्युब च्यानल सञ्चालन गर्दा अनिवार्य दर्ता गर्नुपर्नेछ र त्यसका लागि कम्तीमा 5 लाख रुपियाँ आवश्यक पर्नेछ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले राष्ट्रिय प्रसारण नियमावलीमा 11 संशोधन गर्दै इन्टरनेटको माध्यमबाट हुने प्रसारणको नियमन गर्ने व्यवस्था गरेको हो। अनलाइन टेलिभिजनका रूपमा परिभाषित गरी इजाजतका लागि 5 लाख रुपियाँ लाग्ने समेत उल्लेख गरिएको छ। दर्शकबिन अब आइपिओ बाँडफाँड सम्बन्धी प्रसङ्ग। नेस्टो समृद्ध लघुवित्तले मंगलबार आइपिओ बाँडफाँड गर्ने भएको छ। कम्पनीको आइपिओ प्री
अलोटमेन्ट सम्पन्न गरी आज दिउँसो 1 बजेदेखि 3:30 बाँडफाँड गरिने बिक्री प्रबन्धका ग्लोबल आइएमए क्यापिटलले बताएको छ। एलो पेगोडा होटल जमलमा आइपिओ बाँडफाँड गर्ने बताएको हो। कम्पनीको आइपिओमा 25,79,598 जना आवेदकले 3,01,13,700 किता सेयरका लागि आवेदन दिएको क्यापिटलले बताएको छ। यो माग गरिए भन्दा 38.87 गुणा बढी हो। दर्शकबिन अब आत्महत्याको प्रयास यस सम्बन्धी प्रसङ्ग। काठमाडौँको नागार्जुन नगरपालिका 6 डाँडा पौवामा अचेत भेटिएका 5 जनाले विषादी सेवन गरेर आत्महत्याको प्रयास गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले बताएको छ। अचेत भेटिएका 5 जना मध्ये 1 जनाको उपचारको क्रममा मृत्यु भइसकेको छ अनि 4 जनाको गम्भीर हालतमा उपचार भइरहेको छ। घटनास्थलमा सुसाइड नोट फेला परेको प्रहरीले बताएको छ। सुसाइड नोटमा आर्थिक अभाव रहेको र उपचार पनि गर्न नसकेको कारण सामूहिक आत्महत्या गरेको विषय उल्लेख गरिएको प्रहरी स्रोतले बताएको छ। दर्शकबिन अब सुर्खेत विमानस्थलको प्रसङ्ग। प्रभावित क्षेत्रमा स्थानीयले जग्गा दिन नमानेपछि सुर्खेत विमानस्थल विस्तारको कार्य नहुने भएको छ, जसको कारण सरकारवाला निकायले विमानस्थलका लागि नयाँ स्थान खोज्ने विकल्पमा सहमति गरेका छन्। सुर्खेत विमानस्थलको धावन मार्ग रहेको छ। मुख्यमन्त्री जीवन बहादुर शाहीको अध्यक्षतामा प्रभावित क्षेत्र र जनप्रतिनिधिसँग भएको सरकारवालाको बैठकले विस्तार भन्दा विकल्प खोज्ने सहमति गरेको हो। स्थानीयको माग अनुसार नै विकल्प खोज्न थालेका छौं। मुख्यमन्त्री शाहीले भन्नुभयो, अहिले जे छ त्यहीमा जहाज बस्छ, तर अन्य काम अगाडि बढ्दैन। दर्शकबिन अब निर्वाचनमा नीलो रङ यस सम्बन्धी प्रसङ्ग। स्थानीय तहको निर्वाचनको मतपत्रमा दलहरूको चुनाव चिन्ह हरियो रङको हुने भएको छ। निर्वाचन आयोगले मतपत्रमा प्रयोग हुने चुनाव चिन्हको रङ टुङ्गो लगाएको हो। आयोगका सूचना अधिकारी सूर्य प्रसाद अर्यालका अनुसार 2074 सालको चुनावमा सेतो कागजमा नीलो रङको चिन्ह रहेको थियो। मतदानमा प्रयोग हुने रङ पनि नीलो भएकोले उज्यालो कम भएको बेला वा रातको समयमा मतगणना गर्न अप्ठ्यारो भएको थियो। पछिल्लो चुनावमा रातो रङ प्रयोग गरिएको थियो। यो पटक हरियो रङको चुनाव चिन्ह हुनेछ भने स्वस्तिक छापको रङ नीलो नै हुनेछ। दर्शकबिन अब खेल स्थगित यस सम्बन्धी प्रसङ्ग। युक्रेन र स्कटल्यान्ड बीचको विश्व कप छनौट प्ले अफ खेल तत्कालका लागि स्थगित भएको छ। मार्च 24 हुने प्ले अफ अन्तर्गतको सेमी फाइनलमा युक्रेनको अनुरोधमा स्थगित गरिएको फिफाले बताएको छ। रुसले गरिरहेको आक्रमणको कारण तत्काल खेल्न सक्ने अवस्था नरहेको भन्दै युक्रेनले यसअघि नै फिफा समक्ष खेल स्थगित गर्न माग गरेको थियो। सोही मागकै आधारमा फिफाले खेल तत्कालका लागि स्थगित गरेको हो। यो सँगै मार्च 29 का लागि तय भएको प्ले अफ फाइनल पनि पछि धकेलिने भएको छ। खेलको नयाँ मिति बारे छलफल भइरहेको छ। हवस् त दर्शकबिन, इन्फो खबर बुलेटिन अहिलेका लागि यति नै। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। समाचार अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। केही सल्लाह सुझाव टिका टिप्पणी छन् भने हामीलाई तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यो समाचारलाई आफ्ना साथीभाइ कहाँ सेयर गर्न नबिर्सिनुहोला र सँगसँगै लाइक पनि गरिदिनु होला। र हाम्रो च्यानलले इन्फो खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गर्न फेरि पनि अनुरोध गर्न चाहन्छु। र अहिलेका लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण इन्फो खबर टिमलाई नै बिदा दिनुहोस्। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेटमा छौँ।